बाँकी राख्नु भएन, नर्कमा फाल्नु भयो। सायद स्वर्गको दूतहरू पनि परमेश्वरपट्टिको ऋणी थियो अनि उहाँ लिने रहेछ। तर अझै हामीले यहाँनिर ऋण चाहिँ कसरी भन्दाखेरि पवित्र आत्मा तपाईँ र मेरो हृदयभित्र छ। आमेन, हालेलुया। तपाईँ र मेरो भित्र चाहिँ पवित्र आत्मा चाहिँ वास गरेको छ अनि यो पवित्र आत्मा चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुभएको हो अनि यो चाहिँ परमेश्वरप्रतिको तपाईँ र मेरो ऋण हो। परमेश्वरसँग तपाईँ र मैले यो ऋणलाई चुक्ता गर्नुपर्नेछ। कसरी चुक्ता गर्ने? संसारको ऋण तिर्न सक्छौँ तर परमेश्वरको ऋण तिर्न सक्छौँ कि सक्दैनौँ? जतिजना विश्वासी हुनुहुन्छ, क्रिस्चियन हुनुहुन्छ, तपाईँ र मेरो जीवनमा यो ऋण छ। उत्पत्ति 2:7 यहाँनिर पढ्दाखेरि यहाँ के भनेको छ? जब परमप्रभु परमेश्वरले भूमिको मानव र मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदियो। तिनको नाकमा जीवनको सास फुकिदिनु भयो अनि त्यो जीवनको सास चाहिँ उसको नाकमा फुकिदिनु भयो, अर्थात् पवित्र आत्मा चाहिँ हालिदिनु भयो। पवित्र आत्मा तपाईँ र मेरो भित्र हालिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरप्रतिको ऋणी छौँ। तपाईँ र म किन पाउँदैनौँ? हामी संसारको ब्याङ्कलाई ऋण भरेकोलाई हामी छकाएर हामी नागाल्यान्डमा ऋण खाएर नेपालको कुनापाच्चामा बसेर काम गरेर खान सक्छौँ। तर परमेश्वरको ऋण सक्दैन। परमेश्वरको ऋण चाहिँ सकिँदैन। ढाकेर ढाक्नु सकिँदैन, छकाएर छकाउनु सक्दैन, लुकाएर लुकाउनु सक्दैन। जब सृष्टिमा पाप भएको थियो, आदम र हावाले परमेश्वर आउने गरेको वरदानमा सुनेपछि उनले के गरे? उनले दुईजना लुके। किन लुके? उनीहरूको बिचमा पाप भएको थियो अनि त्यो पाप चाहिँ उनले लुकाउनु कोसिस गरिरहेको थियो, प्रयास गरिरहेको थियो अनि ऊ चाहिँ गएर लुकाउँदै थियो झोलमा। अनि परमेश्वरले हे आदम कहाँ छस् भनेर सोद्धाखेरि के भन्यो भने, प्रभु म लुकेको छु, तपाईँ आउँदै गरेको मैले स्वर सुनेको कारणले म लुकेको छु। त किन लुकेस्? म त नाङ्गै छु। तँलाई कसले भन्यो त नाङ्गै छस् भनेर? के तैँले मैले आज्ञा गरेको उल्लङ्घन गरिस्? मैले नखानु भनेको फल खाइस्? तपाईँ र म बिचमा त्यो आज्ञा चाहिँ उल्लङ्घन भएको छ। त्यो ऋणलाई चुक्ता गर्नु गाह्रो छ, साह्रो हुन्छ। अनि यो ऋणलाई चुक्ता गर्ने समय र मौका यस समय यस घडी मात्रै हो, यही पृथ्वीमा मात्रै हो, स्वर्गमा गर्न सकिँदैन। वचनको साथमा मेरो श्रीमती गाली दिन चाहन्छु। जब मेरो श्रीमती आइसियुमा थिए, उसको अन्तिम सास उसले फेर्दै थियो, हामी दुईजना कुरा गर्दै थिए। मैले उसलाई भने कुरा गर्दै जाँदा अचानकमा त्यो समय आएपछि, मृत्युले उसलाई चाप्ने जब समय आएपछि त्यो आँखा बन्द भयो। मैले फिटिङ बनाइदिएको थिएँ। त्यो समयमा भेन्टिलेटर मिसिन चाहिँ साउन्ड निस्क्यो अनि त्यहाँदेखि मलाई डाउट भयो अनि त्यहाँदेखि हेरेँ अब चाहिँ हुँदैन। अनि मैले उसलाई गएर बोलाएँ। बोलाउँदै गर्दाखेरि ऊ आँखा खोल्यो न, आँसु झालिरहेको थियो। अनि मैले उसलाई बोलाउँदा कानमा यहाँनिर उसको नाम निला थियो। निला कराउँदाखेरि आँखा यो परेला हिला। अनि मैले उसलाई भने, चिन्ता नगर, तिमी नानीहरूको नाता नातिनीको कसैको चिन्ता नगर, तिमी प्रार्थना गर, परमेश्वरमा पश्चाताप गर, तिमी प्रार्थना गर र तिमी शान्ति आनन्दमा जाऊ। मलाई नसम्झ, परमेश्वरलाई सम्झ भनेर भन्दाखेरि परेलाको इसारामा बोल्यो। दुईजना निकै तिमीसँग त्यसरी बोल्यो। ऊ उसको ज्ञान हराउँदै जाने थियो। अनि त्यसो गर्दै जाँदै गर्दा परमेश्वरप्रतिको ऋणहरू छ भने पनि, परमेश्वरप्रतिको भएको गल्तीहरू छ भने पनि
हिँड्नु छोड्यो, जोसँग कानमा निलाउने चिच्चाएर कराउँदाखेरि फेरि एकचोटि परेला हिँड्यो। अनि मैले भने तिमी आरामसँग जाऊ है, हामी दुईजना परमेश्वरको इच्छा भयो भने स्वर्गमा भेट्नुला, म स्वर्गमा तिमीलाई भेट्नु फेरि आउँदैछु भने मैले जब उसलाई भने त्यतिखेर आँसु दरेर जानु। उसको मृत्युले, जुन उसको शरीरबाट मृत्युले गाँच्दै लगेपछि उसको चेहरा बदलिँदै रङ बदलिँदै गयो, मृत्युको चेहरा रङ पहेँलो हुँदै गयो। अनि मैले मेरो छोरा सबैलाई भने आमा चाहिँ गइसक्नुभयो। त्यो कारण त्यहाँ के थियो भने त्यहाँनिर एउटा पश्चाताप थियो, अनि त्यो पश्चाताप चाहिँ उनले माथि गर्नु सक्दैन थियो। त्यसै कारणले उनले गर्नुपर्ने हिँडेको थियो, यही भएको कारणले ऊ छटपटिरहेको थियो। अनि मैले जब त्यो लिएर प्रार्थना गरेँ अनि परमेश्वरमा आरामसँग सुत्यो। त्यसरी नै तपाईँ र मेरो जीवनमा पवित्र आत्माको ऋण छ। तपाईँ र म आफ्नो मन मानेर खुसी गर्नु मिल्दैन। हामीले जब हामीले यहाँनिर, किनभने परमेश्वरले हामीलाई उहाँको सास अर्थात् पवित्र आत्मा नाकबाट हालिदिनु भएको छ। हामी भित्र पवित्र आत्मा परमेश्वरले महिनाको रूपमा दिनुभएको छ। 10 कोरिन्थीको हामीले 5:5 मा लेखेको छ, महिनाको रूपमा दिनुभएको छ। लोन, ब्याङ्कमा लोन लिन्छ नि, ब्याङ्कमा लोन लिँदाखेरि लोन लिएर एकचोटि उसलाई दिँदैन, फिर्ता लिने किसिमले उसले लोन दिन्छ। इन्ट्रेस्टको साथमा उसले लोन फिर्ता लिनुलाई उसले लोन दिन्छ। आज धेरै कम्पनीहरूले किसिमको लोनहरू दिन्छन्। हाउस लोन दिन्छ, कार लोन दिन्छ, आफ्नो मोटरबाइकको लोन दिन्छ। किनभने 1 लाखमा तपाईँले लिनुहुन्छ भने त्यसको 2 लाख उसले फाइदा पाइरहेको हुन्छ। परमेश्वरले दिनुभएको यो आत्माको उन्नति तपाईँ र मैले गर्नुपर्नेछ। तपाईँ र यो नसोच्नु कि म क्रिस्चियन भएको ढुक्क छु, न, यो होइन, यो मिस्टेक छ। तपाईँ र मेरो क्रिस्चियन हुने साथै साथ जिम्मेवारी पर्दछ। तपाईँ र मेरो जिम्मेवारी पर्दछ। तपाईँ र मैले परमेश्वरदेखि पाएको आत्माको ऋणलाई चुक्त गर्नुपर्नेछ। त्यो ऋणले चुक्त गर्नुको निम्ति तपाईँ र मेरो जिम्मेवारी पर्दछ। जब त्यसैले हामी शैतानको कमारा नबनाऊ, आफ्नो जिदतिर अहंकार र घमण्ड नभएर म मेरो जिद, म मेरो अहंकार, म मेरो घमण्ड, म यसै हुँ, म त्यसै नै होइन, त्यो प्रकारको जब अहंकारलाई हामी भन्छौँ भने ऋण चाहिँ चुक्त गर्न सकिँदैन। ऋणको साउले चाहिँ चेप्छ, अनि स्वर्गको साउले चेप्दा स्वर्गको ऋणको सजाएर चेपाइ चाहिँ नर्क हुन्छ, आगोले फस्ता हुन्छ। त्यसलाई पृथ्वीमा झेलले फस्ता गर्छ, पृथ्वीमा कोर्ट, हाई कोर्टले, सुप्रिम कोर्टले फस्ता गर्छ, तर स्वर्गमा हेलमा फस्ता हुन्छ। त्यसले गर्दा तपाईँ मेरो भित्र भएको आत्मालाई चाहिँ सधैँ पवित्र आत्मालाई जगाएर राख्नुपर्दछ। तपाईँ र म पवित्र आत्माको मन्दिर हो, पवित्र आत्माको भवन हो, पवित्र आत्माको स्थान हो। परमेश्वर प्रभु येशू ख्रीष्ट आज तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ। आमेन। यसै कारणले हामी क्रिस्चियन छौँ, नामधारी होइन, कामधारी हुनुपर्दछ। यदि हामी सन्देहको क्रिस्चियन भन्छौँ भने गलत, नामधारी क्रिस्चियन हुन्छ भने नभएको बेस्ट। यदि हामी रोलमा त फलो गर्छौँ भने हिन्दूको बसेको ठिक छ। किन भन्दाखेरि रोल आज त सन्देह लाउँछु, कपडा लाउँछु, राम्रो सुन्दर कपडा लाएर जान्छु, यो सोचमा हामी छौँ भने गलत हो। यसमा हाम्रो परमेश्वरसँगको लिङ्क हुँदैन, उहाँसँगको लिङ्क हुँदैन। दुष्ट आत्मा शैतानपट्टिको लिङ्क हुन्छ, लुसिफरसँग हाम्रो लिङ्क हुन्छ। तर लुसिफरसँग लिङ्क हुने परमेश्वरसँग विरोध हुन्छ, परमेश्वरसँग विरोध हुने नर्कको सजायको ऋणमा च्याप्न पर्छ। त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई त्यो ऋणबाट, शैतानको जालबाट, शैतानले लगाएको पासोदेखि, फन्दादेखि निस्किनुको लागि उहाँले तपाईँलाई मलाई आफ्नो
परमेश्वरले पुत्रलाई पठाएर उहाँको रगतद्वारा शुद्धता बनाएर परमेश्वरले सृष्टिबाट दिएको ऋण आत्मालाई जगाइराख्नुको निम्ति त्यसलाई धोएर पखालेर शुद्ध बनाएर चोखो बनाएर राख्नुको निम्ति, किनभने परमेश्वर चोखो र शुद्ध र पवित्र हुनुहुन्छ। उहाँलाई जस्तो बनाउनुको निम्ति उहाँले आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाएर उहाँको रगतद्वारा तपाईँ मेरो मोल चाहिँ तिरियो। आमेन। मोल तिरियो, तपाईँ मेरो भित्र मोल तिरियो, किनभने हामी परमेश्वरका हौ, कारण उहाँले हाम्रो पापको मोल तिरियो, तिरेर किन्नुभयो। हामी उहाँको हौ, हाम्रो पाप मोल तिरेको भएको हुनाले हामी चाहिँ परमेश्वरको हौ। हामी चाहिँ आमेन, हामी परमेश्वरको हौ। त्यसैले भन्छ हामीले मनमानी गर्नु मिल्दैन, किनभने हामी स्वयं आफ्नो होइनौँ। हामी स्वयं चाहिँ आफ्नो त होइनौँ। हामी मनमानी गर्नु मिल्दैन। अघि मैले भने जस्तै म मेरो हो, म मेरो खुसी, म मेरो जे गर्छु म गर्छु, यो मिल्दैन। जर्मिया च्याप्टर 10 verse 23 मा भन्छ, त्यहाँनिर क्लियर गरेर भन्छ कि मानिसको आफ्नो होइन, उसले आफ्नो निर्देशन आफूले फैसला गर्नु कदाचित मिल्दैन। यहाँ बाइबलले हामीलाई स्पष्ट रूपमा बताउँदछ कदाचित मिल्दैन भनेर भन्दछ, किनकि हामी भित्र भएको आत्मा चाहिँ परमेश्वरको हो। यसै कारणले मानिसले आफ्नो मनमानी इच्छा गर्नु मिल्दैन। परमेश्वरको हो हामी भित्र भएको पवित्र आत्मा पहिलो कोरिन्थी 6:19 मा भन्दछ, हामी भित्र बसेको पवित्र आत्मा चाहिँ परमेश्वरको हौ। त्यसैले हामी आफ्नो इच्छाको काम आफू गर्नु मिल्दैन। त्यसैले हामीले बुझ्न सक्छौँ कि हामी संसारका आत्मा पाएको छैनौँ, हामीले स्वर्गको आत्मा पाएको छौँ। आमेन। हामी स्वर्गको दुःख र कष्ट र संसारको पीडाको झ्यालको आत्मा हामीले पाएको छ। परमेश्वरसँग आराधना र महिमा गर्ने पवित्र, शुद्ध र आनन्दका आत्मा पाएको छौँ। आमेन। हामीलाई पहिलो कोरिन्थीको 2:12ले हामीलाई भन्दछ, हामीले परमेश्वरपट्टिको आत्मा पाएको छौँ। त्यसैले हामी परमेश्वरलाई आफ्नो दिल ज्यानले प्रेम गर्नुपर्दछ। आमेन। आफ्नो सारा बलले, आफ्नो सारा शक्तिले, आफ्नो सारा समझले, ज्ञानले परमेश्वरलाई प्रेम गर्नुपर्दछ। मर्कुस 12:30 भन्छ, तेरो सारा शक्ति र तेरो सारा बलले, तेरो सारा समझले मलाई प्रेम। हामी सेवाका आराधना गर्न हामी आउँछौँ। हामी पहिलाको उखानले भन्नु भने हामी जयमसी भन्दै आइराखेको हुन्छौँ होइन। आइतबारको दिन त कहाँबाट निस्किन्छ जयमसी। नपढ्ने व्यक्तिसँग पनि जयमसी आइपुग्छ आइतबारको दिन। सोमबारको दिन त जयमसी त यतातिर रक्सीको भट्टीमा पसियो हुन्छ होइन। आइतबारको दिन जयमसी, सोमबार भयो रक्सीको भट्टीमा पसी, अनि त्यहाँनिर ऋणले टनाटन पसी होइन। अनि जिन्दगी चाहिँ सम्पूर्ण हामीले भात खानु पनि टाइम पाएको छैन, लडी रहेछ। दैलो खतम गर्दा पनि कुकुरलाई के अरे औडोलाई हानेको जस्तो तर्सेको छसँग ऋण पाउन आयो कि त्यसको त तिर्नुपर्ने थियो, महिनाको मर्यो आज त। फ्यामिली परिवार रमाइलो के भयो ऋण। फ्यामिलीमा आमा छोरी छोराले आज त महिना मर्यो, बाबाले पैसा लिएर आउँछ, चिची खाउँला। के को चिची खाउँला होइन। बाबाको हरिराम भएको छ, उठ्नु कता गर्नु भन्नु, महिना मर्यो टेन्सन उता भएको छ, यता टाढ्नु न उता टाढ्नु न के गरौँ। अनि बोल्नु सके त के गरौँ बोल्नु, त्यहाँदेखि टेन्सन उता परेको छ। के भयो खै त तलब दिएन, दिन्छ अरे अर्को कति दिइसक्यो, तिम्रो त दिन्छ अरे, किन हो दिन्छ अरे, पर्ख त दिन्छ अरे। ऊ एडजस्ट गरिरहेको छ उतातिर, कताबाट यता
यता गरी लिँदै बुढीलाई यतातिर पुर्ताल गरेर पुरा पे पाइन्छ नि यता कहाँ पाएँ नि तर बुढाले यता एडजस्ट गर्नुहुन्छ ऋणले चाहिँ किन जब एउटा ऋणको वास्ता गरिँदैन एउटा चिज तपाईँ मलाई दिएको खेलौना छ त्यसको भ्यालु गरिँदैन भने त्यो हातबाट गिरेर फुटेपछि नष्ट हुन्छ अनि त्यहाँ के हुन्छ पस्ताउनु बाहेक केही हुँदैन पस्ताउनु बाहेक केही हुँदैन अनि त्यो जीवन तपाईँ र मेरो जब छ भने तपाईँ र म सेवा गर्न आउँछौँ त्यो दिन आउँछु